बारम्बार मैले भन्ने गरेका छु, बारम्बार के भन्छाखेरि तपाईँहरूको साथ बिना चाहिँ यो कार्यक्रम हाम्रो सफल हुँदैन हो। अन्यलमा छन् अभिभावकज्यूहरू, ल अहिले त ल ठिक छ बैशाख 15 खोल्ला या जेठमा खोल्ला भनेर भन्नाले, त्यसपछि त बच्चाहरूको पढाइ बिग्रिन थालेपछि त आत्तिन्छन् अभिभावकहरू, उहाँहरूलाई त अप्सनै हुँदैन कि, यसमा नजुड्न बाहेक अप्सनै हुँदैन, हामीसँग चाहिँ आबद्ध हुनु बाहेक उहाँहरूलाई अप्सनै हुँदैन कि, त्यसैले उहाँहरूले सिक्नै पर्छ, उहाँहरू आउनै पर्छ कि यसमा। त्यसको लागि अहिलेबाट हामी तयारीमा बस्छौँ भने चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यसैले होला म बुझ्छु गाउँ गाउँमा जानुभएका शिक्षकहरूको डेटाको समस्या होला, बरु एसएमएस गरिदिनु होला, त्यो डेटालाई हामीले कसरी सपोर्ट गर्न सक्छौँ भन्ने कुराहरू हामी गरौँ हो, किनभने यहाँ सबै शिक्षकहरू देखेको भएर चाहिँ हो, र हाम्रो प्लानमा तपाईँहरू कुरा सुन्ने मात्रै होइन कि त्यो प्लानमै हामी चाहिँ आउनु पर्यो। जस्तै हामीले दुई चरणमा यो सकाइसकेका छौँ, जस्तै पर्वत सर, दर्शन सर, सीता तापागाई म्याम, हाम्रो तलका दुईजना सृजना म्याम, सुस्मिता म्याम र अर्को सुस्मिता साई म्याम हुनुहुन्छ नयाँ म्याम, र हामी एक अर्को साबित्रा म्याम हो हुनुहुन्छ, उहाँहरू पहिलो दिनदेखि जोड्नु भएको छ, हरेक ट्रेनिङमा जोड्नु भएको छ हो, हाम्रो गुगल क्लासरुममा जोड्नु भएको छ हो, त्यसैले चाहिँ त्यस्तै किसिमको चाहिँ पार्टिसिपेसन चाहिँ हामीलाई जरुरी छ सबैभन्दा ठुलो कुरो चाहिँ हो। र हाम्रो यो मिटिङ एभ्री डे हुन्छ, 10 बजे नै हुन्छ हो, त्यो चाहिँ मैले हजुरहरूलाई जानकारी गराएँ, यसलाई फेरि अपडेट गराउँला, भाइबरमा अपडेट हुनुहोस् हो, अब यस्तै हो लकडाउन भने यो पढाइ भने यस्तै हो, अब यो खालि देखाउँथ्यो, अहिले त हो, अहिले त हामीले गरेको भनेको खालि वार्म अप एक्टिभिटिजहरू हो, तर बिस्तारै ल्याउँदै गएपछि हामीले जाने भनेको गुगल क्लासरुममा जानुपर्छ हो, र दर्शन सरलाई ठुलो दर्शन सर मेरो सरलाई पनि बारम्बार सर अब हामी बिस्तारै सानोको त हामी आफैले बनाएको दिने हो कि त हो, यो 2-3 अनि यो 6-7 त हामीले अब सुरु गरिहाल्नुपर्छ, यो यो इमेल क्लासरुमबाट हो, इमेल कसरी बनाउने भन्ने क्लासरुमबाट सुरु गरिहाल्नुपर्छ, यसरी चाहिँ हामी जाउँ ल। अब यो चाहिँ भयो हाम्रो प्लान, अब चाहिँ हामी हिजोको रिफ्लेक्सनतिर जान्छौँ, हामीसँग समय छैन, हामी रिफ्लेक्सनतिर जान्छौँ, चाहिँ म पहिला चाहिँ नर्सरीबाटै सुरु गरौँ यो रिफ्लेक्सन चाहिँ, एकचोटि हाम्रो सृजना म्यामले बोलिदिनुहोस् न म्याम, कस्तो रह्यो तपाईँको पोस्ट गर्नुभयो त्यहाँको रिप्लाई कस्तो भयो, एकचोटि बोलिदिनुहोस् न। गुड मर्निङ सर। गुड मर्निङ। सुरुमा त एकदमै नर्भस भएको थियो सर, अब बिस्तारै गर्दा गर्दा चाहिँ अब ट्राई गरेपछि चाहिँ जे पनि हुँदो रहेछ। हजुर, अनि पोस्ट गरिस अब चाहिँ म्याम के पनि गर्नुपर्छ भन्दाखेरि तपाईँले विनम्र अनुरोध आफ्नो जस्तै पोस्ट गर्यो काम सकिँदैन, पोस्ट गरिसकेपछि त्यो भाइबरलाई टेक्स्ट गरिदिनुहोस् होइन, टेक्स्ट गरिदिनुहोस्, आएन भने चाहिँ उहाँहरूलाई इन्डिभिजुअली फोन गरिदिनुहोस्, त्यो च्यालेन्ज छ होइन, फोन गरिदिनुहोस्, अनि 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 त्यसपछि हामी पनि यहाँबाट फोन गर्छौँ है म्याम। हजुर सर। है त्यसरी चाहिँ गरौँ, त्यसको कुनै प्रति रिप्लाईहरू आएको छ सर? अब एलेक्सको मम दुई तिनजना प्यारेन्ट्सको चाहिँ आएको थियो सर, त्यो हाम्रो भाइबर प्रि प्राइमेरी 2077 जुन हाम्रो ग्रुप बनाएको थियो नि सर, त्यसमा रिप्लाई आइरहेको छ सर। तपाईँले पनि अब बच्चाहरूलाई एक्सप्रेस गर्ने किसिमका चाहिँ के यस्ता भिडियोजहरू, अब हामीले हिजो पनि दुईटा काम दिएका छौँ, एउटा भिडियो बनाउने, एउटा चाहिँ मदर्स डेको कार्ड बनाउने दिएका छौँ, त्यसको लागि रिइन्फोर्स गर्नु पर्यो, त्यसको लागि हरेक टिचर्सहरूले आफ्नो ग्रुपलाई चाहिँ यो बनाऊ भनेर भन्नु पर्यो है म्याम। साबित्रा म्याम हुनुहुन्छ अहिले। हजुर सर, हाम्रो ग्रुपमा चाहिँ मैले भिडियो पोस्ट गर्दै अनि त्यसपछि टेक्स्ट चाहिँ मैले इङ्ग्लिसमा गरेको थिएँ, पछि भिडियोको रिप्लाई चाहिँ मेरै त्यो भिडियो चाहिँ फरवर्ड गरिदिनु भयो, अनि त्यही भएर कुरा बुझ्नु भएन कि प्यारेन्ट्सले जस्तो लाग्यो मलाई, अनि फेरि मैले नेपालीमा टाइप गरेर फेरि ग्रुपमा सेन्ड गर्दै यस्तै भिडियो बनाएर पठाइदिनु होला भनेर, अनि त्यसपछि खासै कोही केही आएको छैन सर, उहाँले जान्नु भएन कि जस्तो।
लागेको छ मलाई भाइ घरमा चाहिँ अलिकति समस्या भयो कि उहाँहरूलाई चलाउनलाई जस्तो चाहिँ लाग्यो सर मलाई ओके अब त्यसको लागि अझै पनि इम्पोज गर्नुपर्ने चाहिँ हुन्छ है जस्तै मेरो एक्सपिरियन्स मैले अब टेनमा भनिरहेको हिसाबले भन्नुपर्दा हिजो तपाईँको मैले धेरैचोटि भन्दा भन्दा तपाईँको सुशान्तले चाहिँ आफ्नो कुरा सेयर गर्यो होइन त्यसपछि तपाईँको बिहान पनि मैले मेसेज गरेको छु अहिले मलाई दुईवटाको भिडियो नयाँ भिडियो अहिले फेरि दुईजनाको आइसकेको छ भनेपछि हामीले टाइम एन्ड अगेन बच्चाहरूलाई चाहिँ ल है गर्नु पर्यो है भन्ने तपाईँको अलिकति अब उनीहरूलाई मोटिभेट गर्ने मेसेजहरू चाहिँ दिनुपर्छ है हजुर मलाई लागेको एउटा कुरा चाहिँ जस्तै हामीले यो भाइबरमा गर्नुभन्दा फेसबुकमा गऱ्यौँ भने चाहिँ उहाँहरूलाई चलाउन अलिकति सजिलो हुन्छ कि जस्तो चाहिँ मलाई लाग्यो सर भाइबरलाई चाहिँ अलिकति डाउनलोड भएपछि मात्रै भिडियोहरू देखिने समस्या हुँदो रहेछ अनि त्यो चाहिँ मलाई लाग्यो सर अब त्यो कस्तो हुन्छ त्यो ठिक छ म्याम म्यामको आइडिया हो होइन अब जस्तै यस्तो नि म्याम किनभने यसमा भनेको उहाँहरूलाई हाम्रो हामीले गरेको रिक्वेस्ट के भन्दाखेरि चाहिँ भिडियो बनाएर त्यसमा सेन्डमा त किनभने फेसबुकमा जसरी भिडियो रेकर्ड चाहिँ हुन्छ तपाईँको भाइबरमा नि त्यसरी नै हो होइन सो अब यसमा अलिकति बरु हामीले सजेस्ट गरौँ म्याम तपाईँले ग्रुपमा त्यसरी नै चाहिँ कुरा राखिदिनुहोस् न त होइन तपाईँहरूलाई के समस्या भएको त टेक्निकल के समस्या छ कि भनेर क्वेसन्सहरू सोधौँ त्यसो भए हामी होइन पेरेन्ट्सबाटै डेटा लिउँ न त अब अनि पर्वत सर सरको एक्सपिरियन्स सुनौ सर हजुर सर सरको एक्सपिरियन्स मैले चाहिँ त्यो हजुरहरूले भने जस्तै त्यो वेलकम भिडियो चाहिँ बनाएर पोस्ट गरेको अरे आफ्नै ग्रुपमा होइन हजुर अनि त्यस पछाडि एकजना क्लास फाइभको काजलले चाहिँ रेस्पोन्ड गर्यो र उसले उति नै हेरेर चाहिँ आफ्नो भिडियो बनाएर चाहिँ पोस्ट पनि गर्यो होइन त्यहाँ सेयर गर्यो त्यही भिडियोलाई चाहिँ मैले फरवर्ड गरेर हाम्रो ग्रुप टिचर्स ग्रुपमा चाहिँ पनि देखाएँ होइन अनि त्यस पछाडि अरू स्टुडेन्टहरूको चाहिँ त्यति खै रेस्पोन्डै पाएको छैन सर भन्नुपर्दा अब हामीले एउटा ट्राई गर्ने चाहिँ के गर्नु पर्ला भन्दाखेरि बच्चाहरूलाई इन्डिभिजुअली जुन मेन्स भाइबरमा मेन्सन गर्न मिल्छ उनीहरूको नाम मेन्सन चाहिँ सबैको गरेर ल अब चाह गर्नु पर्यो है भनेर चाहिँ भन्नु पर्ला जस्तो छ हजुर हजुर सर अब बिहान आज पनि अब बिहान फर्स्ट आवरमै मैले चाहिँ के गरिदिएँ भन्दाखेरि त्यही टास्कलाई चाहिँ फेरि एकचोटि सबैलाई चाहिँ त्यो टेक्स्टकै थ्रुबाट भनौँ न त्यही ग्रुपमा चाहिँ ल यस्तो गर्नु पर्यो हिजोको असाइनमेन्ट चाहिँ कम्प्लिट गर भनेर चाहिँ पठाइदिएँ अनि भर्खरै अहिले यो हामी जुममा बस्दा बस्दै चाहिँ क्लास फाइभकै विप्लवले चाहिँ मदर्स कार्ड बनाएर पठायो उसले त्यसलाई त्यसलाई पनि मैले फरवर्ड गरिदिइसकेँ ग्रुपमा होइन त्यो टिचर्स ग्रुपमा अनि उसलाई चाहिँ उसले मलाई चाहिँ अर्को इन्डिभिजुअल भन्नाले अर्को जुन मैले पहिला क्लास फाइभ म्याथमेटिक्स भनेर ग्रुप बनाएको थिएँ त्यसमा चाहिँ उसले म्यासेज गर्यो अनि मैले चाहिँ के भने भन्दाखेरि के अरे तिम्रो म्यासेजहरू चाहिँ अर्को ग्रुपमा म्यासेज गर अनि तिमीले कार्ड्स पनि बनायो ठिक छ राम्रो छ र तिम्रो भिडियो पनि छिटोभन्दा छिटो चाहिँ बनाएर पठाऊ है भन्दाखेरि बाई बाई द इभिनिङ आई विल सेन्ड इट भनेर चाहिँ उसले रेस्पोन्ड गरेछ अहिले चाहिँ रिसेन्टली ठिक छ सर ठिक छ ल ओके दर्शन सर सरसँग पनि बच्चाहरूले डिरेक्टली मेसेजहरू पनि गरिरहेको चाहिँ अस्ति सेयर गर्नुभएको थियो सरले सरको के छ सर एक्सपिरियन्स सर मैले चाहिँ हिजो बेलुकातिर त्यो अस्तिको मेरो त्यही भिडियो पठाएको थिएँ सर मैले ग्रुपमा हजुर अनि त्यसमा त्यो एक्टिभिटी पनि थियो एउटा अनि मैले हिजो फेरि पछि विद्यार्थीहरूलाई टेक्स्ट गरेर मैले बनाएको जस्तै भिडियो कस्तो छौ तिमीहरू अहिले कहाँ छौ होइन अनि अनलाइन क्लासेसको बारेमा कस्तो लागिरहेको छ कस्तो फिल भइरहेको छ त्यस्तो एउटा सोर्ट भिडियो बनाएर पठाऊ भनेर मैले टेक्स्ट गरिदिएको थिएँ बच्चाहरूलाई अनि क्लास सेभेनको विवेक बरालले चाहिँ त्यो भिडियो पनि पठाएको थियो अनि त्यो मैले बनाएको भिडियोमा त्यो के अरे किचनमा गएर त्यो फ्रेन्च फ्राईको रेसिपी लेखेर आफैले बनाएर त्यो फोटो खिचेर त्यो फोटो पनि अनि अरू विद्यार्थीलाई चाहिँ मैले कल पनि गरेँ सर एकचोटि
अनि के अरे हुन्छ सर हामी सकेसम्म चाँडो गर्छु भनेर भनेका छन् सर विद्यार्थीले भन्न चाहिँ अब कतिखेर आउँछ तिनीहरूको भन्ने कुरा हो ठिक छ होइन यो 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 कुरा चाहिँ बच्चाहरूले पठाएनन् भनेर चाहिँ अब इग्नोर नगरौँ होइन सबैलाई इम्पोज चाहिँ गरिराख्नु ल पठाऊ है भनेर चाहिँ भन्नु पर्ला जस्तो लाग्यो मलाई ओके अब यसलाई अझै पनि गाह्रो छ होइन मैले हिजो नै भनेको थिएँ तपाईँको हाम्रो बच्चाहरू हाम्रो क्लासरुमभित्र छैनन् है हामीले ल गर भनेर हामी अगाडि गएर किन नगरेको भनेर भन्नलाई हामीले उनीहरूलाई मोटिभेट गर्नु बाहेक हामीसँग अप्सन छैन सो अब हामीले वान वे अनदर वे चाहिँ आइडेन्टिफाई गरेर मोटिभेट चाहिँ गर्नुपर्ने हुन्छ ओके भनेपछि अब हामी सुभाष आजको लागि तपाईँले केही सोच्नु भएको छ अरू केही अब हामीसँग 9 मिनट बाँकी रहेछ आज भन्दा पनि मैले सर अब आज आजको समयको लागि त मदर्स डे कार्ड भयो होइन अब आज हामी एउटा एक्टिभिटी सिट बनाउन पठाउँछौँ नि होइन हजुर हजुर आज आज कसको पठाउने आज नभए हामीले इङ्ग्लिसको पठाएछ जस्तो लाग्यो जुन हामीले इङ्ग्लिसको होइन हजुर त्यही नै सुरुवात गर्ने हो ओ आज चाहिँ आज जुन चाहिँ एक्टिभिटी सिट बनाउनु पर्यो होइन एक्टिभिटी सिट चाहिँ इङ्ग्लिसको बनाएर पठाउनु पर्यो होइन विचार हजुर ल अब आज चाहिँ हामी एक्टिभिटी सिट इङ्ग्लिसको बनाऊ होइन त्यसको चाहिँ पठाउनु पर्यो त्यो जुन हामीले कति 7, 8, 9 लागि चाहिँ म बनाइदिउँ होला हुन्छ ल है त किनभने दर्शन सरले चाहिँ केमा काम गर्नु पर्यो भन्दा इमेलको जुन चाहिँ छ नि त्यसमा काम गर्नु त्यो 7, 8, 9 चाहिँ म बनाइदिउँला होइन तर अहिले 7, 8, 9 शिक्षक साथीहरू या 9 भनेको 10 हो 7 भनेको 8 हो त्यसैले चाहिँ यहाँ को को हुनुहुन्छ डिएन सर पनि हुनुहुन्छ र सञ्जय सर पनि हुनुहुन्छ हाम्रो थिम भनेको चाहिँ सर हामीले हाम्रो घर ल्याएको छौँ भनेको मतलब हाम्रो घरको पनि हाम्रो पहिलो युनिट भनेको हाम्रो चाहिँ भान्सा कोठा हो भान्सा कोठामा तपाईँको विषयलाई कसरी जोड्ने भन्ने कुराको एक्टिभिटिज चाहियो एक्टिभिटिज जस्तै एउटा इक्जाम्पलको रूपमा हिजो बदन सरले चाहिँ फ्रेन्च फ्राईको जुन एउटा नमुना गर्नुभएको छ होइन गर्नुभएको छ त्यो एउटा हो भने जस्तै इङ्ग्लिसलाई त सजिलै हुन्छ होइन इङ्ग्लिसलाई त सजिलो हुन्छ तर नेपालीलाई पनि खास गाह्रो हुँदैन अब सोसियलको कुरामा भयो होइन जस्तै सोसियलको कुरामा यदि बदन यो दर्शन सरको कुरालाई जोड्ने हो भने उसले पकाउनुलाई पनि जोड्न सकिन्छ कि हो यदि अब त्यो साँच्चै आलु काट्नु होइन अब यहाँ म्याथ टिचर त हुनुहुन्न त्यो काट्दाखेरि कति टुक्रामा भयो भन्ने लाई जोड्न सकिन्छ कि होइन त्यो त्यो त्यसरी चाहिँ आफ्नो विषयलाई एक्सप्लोर गरेर चाहिँ यो नेटबाटै खोजेर चाहिँ कसरी इन्टिग्रेटेड एजुकेसन हो जस्तै अहिले नेपाल सरकारले निकालेको 1-3 एकीकृत पाठ्यक्रम यसै बेसमा छ यो त्यसरी नै हामी जानु बाहेक हामीसँग उपाय छैन अहिलेलाई हो त्यसैले यसतिर चाहिँ ध्यान दिउँ सबैमा तर होइन अब हाम्रो दर्शन सर हुनुहुन्छ दर्शन सर होइन डिएन सर तपाईँ हामीसँग बोल्न सक्नुहुन्छ हजुर कहाँ हुनुहुन्छ सर तपाईँ म सर पाल्पा छु सर पाल्पा आएको ठ्याक्कै 1 महिना 7 दिन भइसक्यो ठिक छ सर स्टे सेफ स्टे इनसाइड नो प्रब्लम गाउँ जानु सबैभन्दा उपयुक्त तर अब यो नेटको समस्या पक्कै पनि होला अब गर्नु त पर्यो सर होइन किनभने हामीसँग उपाय नै छैन नगरिकन अब बहाना बनाउने कि अब त्यसलाई चाहिँ उपायहरू खोज्ने मात्रै हो हामीसँग उपाय खोज्ने बाहेक अरू कुनै पनि अप्सन छैन त्यसैले सरलाई समस्या छ डेटाको समस्या छ भने त्यसलाई हामी यहीँबाट बरु टप अन गरिदिन्छौँ जो शिक्षकहरूलाई डेटाको समस्या छ भने हामी यहीँबाट टप अन गरेर गरिदिन्छौँ मोबाइलबाट चलाउने साथीहरूलाई त्यसरी भए पनि हामी चाहिँ काम गर्न सुरु गर्नु पर्यो डिएन सर है हजुर सर तपाईँ रेगुलरली हामीसँग टच हुनु पर्यो हामी तपाईँलाई ग्रुपमा राख्छौँ 7, 8, 9 अनि त्यसरी नै साइन्सको एक्टिभिटीहरू डिजाइन गर्नु पर्यो जस्तै साइन्स भनेको कस्तो भन्दाखेरि सर भान्सा कोठालाई सपोज लिने हो भने मैले अस्ति पनि भनेको थिएँ दुध किन सेतो हुन्छ पत्ता लगाऊ साग किन हरियो हुन्छ पत्ता लगाऊ होइन त्यो त साइन्स हो नि होइन र सर एकदम एकदमै सर
यस्तै किसिमका चाहिँ त्यो भान्सा कोठामा साइन्स कसरी जोड्ने भन्ने कुरा त सरले सोचेर चाहिँ एक्टिभिटिजहरू सेभेनदेखि टेनसम्मकोलाई एउटै बनाएको छौँ कि हामीले धेरै पनि गरेका छौँ पहिला होइन हो त्यसरी चाहिँ सरले जोडेर चाहिँ हाम्रो भाइबर ग्रुपमा चाहिँ पठाउनु पर्यो सर है सर हुन्छ हुन्छ सर म एकदमै ट्राई गरिराखेको छु सर अनि ठिक छ अब यो अनलाइन क्लासको कन्सेप्ट एकदमै राम्रो छ सर इन्टरनेट र यो जुन प्रविधिमा रहने साथीहरूले धेरै काम गरिराख्नु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद छ सरहरूलाई अनि म गाउँमा छु गाउँमा हुने समस्याहरूबाट जति पनि माथि उक्लिएर विद्यालय विद्यार्थीलाई जे जति कन्ट्रिब्युसन गर्न सकिन्छ म हरदम प्रयासरत छु सर म दर्शन सरसँग धेरै कन्ट्याक्ट गरिरहेको छु हस् सर थ्याङ्क यू भेरी मच हामी पनि सरको समस्या बुझ्छौँ तर सक्नेसम्म गरिदिनुहोस् भन्ने मात्रै हो है सर ओके ओके थ्याङ्क्यु त्यस्तै सञ्जय सर हुनुहुन्छ सञ्जय सर एकचोटि बोलाउन हामीसँग चार मिनट बाँकी छ सञ्जय सर सञ्जय सर हुनुहुन्छ तपाईँ कि हुनुहुन्न ओके त्यहाँ माइक होला माइक अनम्युट गर्नुपर्छ त्यो रातो माइक होला सर सबैलाई नमस्कार सर नमस्कार कहाँ हुनुहुन्छ सर म अहिले घरमै छु हजुर मेरो गृह जिल्ला सप्तरीमा म रेगुलर फलोमा छु हजुरहरूको सबै कुरा मलाई थाहा छ हजुर अनि त्यसपछि अब अलिक थोरै अब कसरी गर्ने भन्ने कुराको अलिक ऊ चाहिँ आइडिया चाहिँ अलिक छैन त्यति मात्र हो सर अब अहिलेलाई नि सर देवी सर अहिलेलाई नि के गर्नु पर्यो भन्दाखेरि देवी सर अहिलेलाई हामीले सर 7-9 ग्रुपमा हुनुहुन्छ भान्सा कोठालाई कसरी नेपालीलाई नेपालीमा जोड्ने यसको चाहिँ एक्टिभिटी सिट चाहियो है सर हामीलाई हजुर भान्सा कोठा घरको भान्सा कोठालाई नेपालीलाई नेपाली विषयमा कसरी जोड्ने त्यो त्यो क्रिएटिभ वेमा कसरी गर्ने भन्ने कुरा चाहिँ त्यसको एक्टिभिटी सिट्सहरू चाहिँ बनाएर त्यही भाइबर ग्रुपमा लेखेरै पनि हुन्छ कि सानो धेरै चाहिँदैन होइन त्यस्तो चाहिँ फोटो खिचेर त्यही भाइबरमा पठाइदिनुहोस् है सर ओके सर लेखेर चाहिँ फोटो खिचेर पठाउँदा पनि भयो होइन सर भयो त्यही गर्ने त्यही हो जे सम्भव छ त्यही गर्ने ल अब ल हामीसँग आबद्ध चाहिँ भइरहनु होला सर यदि डेटाको समस्या छ केमा चलाइरहनुहुन्छ नेट छ कि डेटा हो सर सर डाटा हो अब यताउता मिलेछ बोलाउन मिलेछ भने नेट जोड्ने हो सर नेट जोड्न खोजेको सर आउने बित्तिकै अब यताउता आउने जाने अलिकति समस्याले सञ्जय सर हुनुहुन्छ र अहिले यहाँ ए हुनुहुन्छ सञ्जय सर अनम्युट नै हुनुहुन्छ खै उहाँको आवाज आइरहेको छैन ओके अरू सीता म्याम सीता पन्थी म्याम पनि हुनुहुन्थ्यो अघि सीता म्याम पन्थी म्याम उहाँको पनि अनम्युट गर्ने हो कि सीता पन्थी म्याम अब हामीसँग एक मिनट मात्र बाँकी छ हुन्छ अब मोरओभर कुरा भइ नै गयो होइन अब हाम्रो कुराहरू चाहिँ जसरी भएको छ त्यसरी नै तपाईँको अब हाम्रो वर्कसिट्सहरू तपाईँको अब एक्टिभिटी हजुर ल हुन्छ ल ओके अब जे होस् आज चाहिँ हामी अब बच्चाहरूसँग त्यो भिडियो पनि अब मागौँ अनि त्यसपछि हाम्रो फर्दर एक्टिभिटी पनि अब बिस्तारै एउटा स्मल एक्टिभबाट चाहिँ सुरु गरौँ है अनि रेगुलर 10 बजे बिहान एभ्री डे ओके ओके थ्याङ्क यू एभ्रीवन स्टे सेफ स्टे इनसाइड र हामी जसरी पनि गर्नै पर्छ है साथीहरू अब यो हामीसँग अप्सन छैन जसरी पनि गर्नुपर्छ लेट्स डु इट गाह्रो छ एकदमै गाह्रो छ 1% सुरु गर्ने हो हेरौँ कहाँ पुग्छौँ हामी